हम संसद पुनर्वाली भर यदि हमी निर्णय गये भोलि सर्वोच्च अदालत ने निर्वाचन में जाने वाले निर्णय गये पुरुष निर्वाचन में जाने कि नजाने नेपाली पुरुष निर्वाचन में जानु पर्ने हामी निर्वाचन में जाने वाले हामी निर्णय गये भोलि सर्वोच्च ने संसद पुनर्वाली निर्णय कर दिए हम संसद में जाने कि नजाने हमी संसद में जानु पर्ने एउटा मात्रै कुरा गर्दा हामीलाई भोलि नैतिक संकट पर्न सक्छ। संसद पुनर्वालीको मात्रै कुरा गर्यो भने भोलि हामीलाई निर्वाचनमा जान नैतिक संकट पर्न सक्छ। निर्वाचनको मात्रै कुरा गर्यो भने भोलि हामीलाई संसद पुनर्वाली हुँदाखेरि संसदमा जान नैतिक संकट पर्न सक्छ। त्यसैले नेपाली कांग्रेसले स्पष्ट के भनेको छ भने सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी त्यो मान्छौं। सर्वोच्च अदालतले संसद पुनर्वालीको निर्णय गरे भने हामी संसद पुनर्वालीलाई मान्छौं। सर्वोच्च अदालत ने निर्वाचन को निर्णय गरे भने हामी निर्वाचन मान्छौं, हामी विधि को शासन स्वीकार गर्छौं, त्यसकारणले हामी त्यसलाई मान्छौं। अब सम्माननीय प्रधानमन्त्री ज्यू ले बारम्बार अरु मानिसहरुलाई दोष दिनुहुन्छ, अरु कुराहरु गर्नुहुन्छ। संविधानलाई हामीले पढ्यौं, बारम्बार पढ्यौं, यो संविधानले वर्तमान प्रधानमन्त्रीलाई कुनै पनि संसद विघटन गर्ने अधिकार दिएको छैन। वर्तमान सम्माननीय प्रधानमन्त्रीले कुन संविधान पढ्नु भनेर थाहा छैन, तर नेपालको अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। संविधानको अझ हामी पछाडि जाने हो भने संविधानको धारा 100 मा को उपधारा 1 मा स्पष्ट लेखेको छ, यदि प्रधानमन्त्रीलाई संसदको मप्रति विश्वास छ भन्ने देखाउन लागेमा प्रधानमन्त्रीले कुनै पनि बेला संसदमा विश्वासको मत लिन सक्नेछ भनेर भनेको छ। अहिले वर्तमान प्रधानमन्त्रीलाई यदि संसदमा मलाई विश्वासको मत थियो, संसदले मलाई चलिरहन सक्छु भन्ने लागेको भए प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनु पर्छ। संविधानको धारा 100 को उपधारा 2 ले के भन्छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रधानमन्त्री बनिरहेको दलले समर्थन फिर्ता लिएमा, संयुक्त सरकारको अवस्थामा प्रधानमन्त्रीलाई सहयोग गरेको दलले समर्थन फिर्ता लिएमा या बहुमतको अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएको अवस्थामा प्रधानमन्त्रीले 30 दिन भित्र विश्वासको मत दिनु पर्छ भनेर भनेको छ संविधानको धारा 100 को उपधारा 2 मा। संविधानको धारा 100 को उपधारा 3 ले के भन्छ भने यदि 30 दिन भित्र प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्री पदमुक्त हुनेछ भनेर भनेको छ। संविधानको धारा 100 को उपधारा 4 मा के भनेको छ भने प्रतिनिधि सभाका वर्तमान भाव रहेका सदस्यहरू मध्येको 1/4 सदस्यले संसदमा अविश्वास प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न सक्नेछ भनेर भनेको छ। यसरी अविश्वास प्रस्ताव दर्ता गर्दा पहिलो पटक सरकार बनेको 2 वर्षपछि र पहिलो अविश्वास प्रस्ताव दर्ता गरिसकेको अर्को पटक 1 वर्षपछि भनेर भनेको छ संविधानको धारा 100 को उपधारा 4 मा। संविधानको धारा 100 को उपधारा 5 मा के भनेको छ भने यसरी अविश्वास संविधानको धारा 100 को उपधारा 4 बमोजिम अविश्वास प्रस्ताव दर्ता गर्दा प्रधानमन्त्री को हुने भनेर प्रधानमन्त्रीको नाम समेत किटानी गरेर कसको नेतृत्वमा सरकार बन्ने भन्ने चाहिँ किटान गरेर दिनु पर्यो भनेर भनेको छ। अहिले संसदमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री मानेर धारा 100 को उपधारा 4 अन्तर्गत अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ 1/4 सदस्य नेपाली कांग्रेससँग 1/4 सदस्य थिएन। नेपाली कांग्रेसले चाहेर पनि नेपाली कांग्रेसले अविश्वास प्रस्ताव दर्ता गर्न सक्थेन, तर अहिले नेकपा भित्रैकै सांसदहरूले 1/4 भन्दा बढी सांसदहरूले पुष्पकमल दाहाललाई प्रधानमन्त्री मानेर संसदमा अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ संविधानको धारा 100 को उपधारा 4 मा। यसरी अविश्वास प्रस्ताव दर्ता भएपछि यदि अविश्वास प्रस्ताव प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्री पदमुक्त हुनेछ संविधानको धारा 100 को उपधारा 6 ले भन्छ। अब प्रधानमन्त्रीले संसद विघटन नगरेर के गर्नु पर्थ्यो भने अविश्वास प्रस्ताव प्रस्तुत भइसकेपछि उहाँले विश्वासको मत लिनु पर्थ्यो सदनमा, विश्वासको मत लिन नसकेको भए राजीनामा दिनुपर्थ्यो। यी अधिकारहरू प्रधानमन्त्रीसँग थियो। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने, यदि विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था देखियो भने प्रधानमन्त्रीले राजीनामा दिने अवस्था थियो। त्यो संवैधानिक अधिकार उहाँलाई थियो राजीनामा दिन सक्ने, तर संसद विघटन गर्ने संवैधानिक अधिकार थिएन।
संसद विघटन करने वाला संविधान को कुछ धारा ने अधिकार दिखे कारणी को उसने यह मतलब असंवैधानिक बने अब धेरे मानस हमी तो सीधे निर्वाचन में गए क्यों विरोध करने यदि हमी असंवैधानिक कदम को विरोध करेन आज संविधान को एटा धारा मत अतिक्रमण संसद मत विघटन यदि हमी विरोध करेन यदि मनोमानी ढंग ने असंवैधानिक कदम प्रधानमंत्री चाल्दै जाने हो सम्मान्य प्रधानमंत्री एक पछि अर्को असंवैधानिक कदम चाल्दै जाने हो राजनीतिक दलहरूले विरोध नगर्ने हो नागरिक समाजले विरोध नगर्ने हो भने प्रधानमंत्री को मनोबल बढ्न सक्छ आज प्रतिनिधि सभा विघटन गर्नुभएको छ आज संसद विघटन गर्नुभएको छ संसद विघटन विरुद्ध हामी बोलेनौ भने भोलि संविधान विघटन हुन सक्छ संविधान विघटन भयो भनेदेखि हामीसँग रहेको हक अधिकार केही पनि रहदैन यसरी बोल्न सक्ने अवस्था पनि रहदैन त्यो संविधानको मूलमर्म र भावनालाई हामीले जोगाउनु छ त्यसको निम्ति संसदको उपस्थिति अनिवार्य छ त्यो संसदको उपस्थिति अनिवार्य भएको कारणले गर्दाखेरि त्यो संवैधानिक बाटोबाट नै संसदको उपस्थिति हामीले अहिले चाहिरहेका छौं ताकि सर्वोच्च अदालतले गर्ने जुनसुकै निर्णयबाट पनि संसदको उपस्थिति हुन्छ संसद पुनर्वहाली गर्दा पनि संसदको उपस्थिति हुने भयो निर्वाचनको घोषणा गरेर नयाँ निर्वाचन भयो र तोकिएको मितिमा नै निर्वाचन सम्पन्न भयो भने नयाँ संसद हुन्छ र त्यो नयाँ संसदबाट पनि संसदकै उपस्थिति हुन्छ अनि संविधान ट्र्याकमा आउँछ होइन भोलि यो द्वन्द्व बढ्दै गयो भोलि प्रधानमन्त्री आफ्नो बाटो हिँडिरहने असंवैधानिक कदम चालिरहने भोलि असंवैधानिक कदम एक पछि अर्को अझ बढ्दै गयो भने भोलि राजनीतिक द्वन्द्वहरू बढ्न सक्छ त्यसैले राजनीतिक द्वन्द्व बढ्नु मुलुकको लागि राम्रो कुरा होइन राजनीतिक द्वन्द्व बढ्यो भने संसद विघटन होइन संविधान विघटन हुने सम्भावना रहन सक्छ हामी चाहँदैनौ हामी यो संविधान कार्यान्वयन होस् भन्ने चाहन्छौ हामी यो संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौ त्यसैले प्रधानमन्त्रीको असंवैधानिक कदम हामी सच्याउन चाहन्छौँ सचिनुपर्छ कानुनी बाटोबाट सचिनुपर्छ वैधानिक बाटोबाट सचिनुपर्छ भन्ने हामी चाहन्छौँ त्यस कारणले हामीले देशव्यापी अहिंसात्मक शान्तिपूर्ण र शालीनतापूर्वक विरोध प्रदर्शन गरिरहेका छौँ म नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ताहरूलाई भन्न चाहन्छु हरेक साथीहरूलाई भन्न चाहन्छु नेपाली कङ्ग्रेसका समर्थक र शुभेच्छुकहरूलाई भन्न चाहन्छु नेपाली कङ्ग्रेसको वडा तहदेखि केन्द्रीय तहसम्मका कुनै पनि कार्यक्रमहरू अहिंसात्मक शान्तिपूर्ण र शालीनतापूर्वक हुनुपर्छ यो कुरामा हामी दृढ संकल्पित हुनुपर्छ हाम्रा हरेक कार्यक्रमहरू अहिंसात्मक शान्तिपूर्ण र शालीनतापूर्वक हुनुपर्छ त्यो कुरामा हामी दृढ संकल्पित भएर त्यही अनुसार हामी जानुपर्छ हामीले कसैलाई गाली गलौज गर्नु हुँदैन हामीले सबैलाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ हामीले सबै राजनीतिक दलहरूलाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ सबै राजनीतिक दलहरूलाई हामीले सम्मानित भाषा प्रयोग गरेर किनकि अब यो मुलुकमा राजनीतिक समझदारीको आवश्यकता छ यो मुलुकमा अब बढीभन्दा बढी राजनीतिक दलहरूको बीचमा सहमति र सहकार्यको आवश्यकता छ अब राजनीतिक दलहरू मिलेर यो मुलुकलाई अब कसरी अगाडि लिएर जाने भन्ने अझ बढी आवश्यकता भएर गएको छ मुलुकमा जसरी सङ्कट गरिँदैछ यो असंवैधानिक कदमले एउटा सङ्कट निम्त्याएको छ र असंवैधानिक कदमले भएको यो संसद विघटनले एउटा सङ्कट निम्त्याएको छ त्यो सङ्कटले राजनीतिक दलहरूलाई अझ बढी सचेत बनाएको छ त्यसैले हामीले कुनै राजनीतिक दलहरूको विषयमा अपशब्दहरू प्रयोग गर्नु हुँदैन हरेक राजनीतिक दललाई हरेक राजनीतिक दलका कार्यकर्तालाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ राजनीतिक दलहरूको बीचमा अब सहमति सहकार्य र एकताको अझ बढी आवश्यकताहरू बढ्दै गइरहेको छ अझ बढी सहकार्य गर्नुपर्ने अझ बढी एकताबद्ध भएर हिँड्नुपर्ने अझ बढी राजनीतिक सहिष्णुता निर्माण गर्नुपर्ने र राजनीतिक रूपले हामी गोलबन्द हुनुपर्ने आवश्यकता अझै बढ्दै गइरहेको छ त्यसरी त्यसलाई मध्यनजर राखेर नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रवादी पार्टी भएकोले नेपाली कङ्ग्रेसले अरू राजनीतिक दलहरूलाई पनि सम्मान गरेर सबै राजनीतिक दलहरूलाई सम्मान गरेर बोल्नुपर्छ म रोल्पाबाट भन्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्मान्य प्रधानमन्त्रीज्यू हामी नेपाली कङ्ग्रेसका हरेक मानिसलाई भन्छौँ अरूलाई सम्मान गरेपछि मात्रै आफूले सम्मान पाइन्छ अरूलाई सम्मान नगरेसम्म आफू सम्मानको हकदार होइन त्यसैले आफूले सम्मान पाउनु छ भने अरूलाई पनि सम्मान गर्नुपर्छ सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँले सम्मान पाउनु छ भने अरूलाई पनि तपाईँले सम्मानित भाषा प्रयोग गर्नुपर्छ सम्मान गर्न जान्नुपर्दछ अरूलाई अपमानित गरेर अरूलाई अपमानित शब्द प्रयोग गरेर सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान पाउन सक्नुहुन्न यो लोकतान्त्रिक विधि हो त्यसैले चाहे सम्मान्य प्रधानमन्त्रीज्यू पनि लोकतान्त्रिक विधिबाटै सम्मान्य प्रधानमन्त्री पदमा पुग्नु भएको यही संविधानको बाटोबाटै उहाँ जनताको मतबाट चुनिएर पुग्नु भएको
त्यसैले जनताको अभिमत उहाँले मात्र प्राप्त गर्नु भएको छैन, नेपालका हरेक राजनीतिक दलहरूले प्राप्त गरेका छन्, नेपालका हरेक सांसदहरूले प्राप्त गरेका छन्। त्यसैले राजनीतिक दलहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै पनि शब्द अभिव्यक्त गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित भाषा प्रयोग गर्नुपर्छ। सम्मानित भाषा प्रयोग गर्दा केही बिग्रिँदैन।